माननीय सभामुख महोदय, माननीय सभामुख महोदय मार्फत म यो सदनमा केही कुराहरू राख्नु अत्यन्तै जरुरी भएको महसुस गरेको हुनाले मैले समयको माग गरेको थिएँ। समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, बजारमा के हल्ला चलिरहेको छ त्यो फरक पाटोहरू हुन्। कहाँ के भएको छ, कसले के गरेको छ भन्ने कुरा होइन। तर मलाई आज के लागिरहेको छ भने म यस मानेमा गर्व गर्छु, कर्णाली प्रदेश सभा हामी सत्तामा छौँ, सरकारमा छौँ, प्रतिपक्षमा छौँ, प्रमुख प्रतिपक्षमा छौँ, तर पनि राम्रो कामको लागि हामी एक ठाउँमा छौँ भन्ने कुरा 17 गते बिहान भएको सर्वदलीय निर्णयले जनाउँछ। सभामुख महोदय, जब सरकारको प्रमुखले र दलीय हिसाबले हो, त्यो सरकारको प्रमुखको कुरा मात्रै होइन, सर्वदलीय बैठक हो। सर्वदलीय बैठकको नामहरू सबै छन् बजारमा, लेख्ने पनि गरिएको छ। सभामुख महोदय, कुनै दलहरूलाई बाइकट गरेर गरियो भन्ने पनि लेखिएको छ, त्यो कुनै पनि दललाई बाइकट गरिएको छैन, सबै दलहरूको नाम लेखिएको छ। उपस्थित नभएपछि हाजिरी हुने सही गर्ने कुराहरू रहेन। म यही रोस्टमबाट सभामुख मार्फत सम्मानित सदनलाई पनि आग्रह गर्न चाहन्छु, यस्ता खालका प्रतिक्रिया दिने पत्रकारहरूप्रति पनि हामीले चाहिँ सजग रहनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, म प्रमुख प्रतिपक्ष दलसहित विपक्षमा बस्नुभएका सम्पूर्ण दलसहित माननीयजीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आज धेरै प्रदेशहरूमा सभा सञ्चालन भइरहेका छैनन्, सभाहरू सञ्चालन भएका छैनन्। यहाँ प्रमुख प्रतिपक्षीय दलले ध्यान आकर्षण गरायो, त्यसमा सरकार, दलहरू, हामी सब एक ठाउँमा बसेर कुनै कसैको इमेज माथि बनाउने या तल झार्ने ढङ्गले होइन सभामुख महोदय। यो कर्णाली प्रदेशलाई, पछि परेको प्रदेशलाई अरूभन्दा नमुना अनुसारले बढ्ने भन्ने कुरामा अगाडि बढेको हुनाले, र त्यो बैठक माननीय सभामुखज्यूको अध्यक्षतामा बसेको बैठकमा गरेका निर्णयहरूलाई एक अर्को ढङ्गले बाहिरका जो कुराहरू आएका छन् ती कुराहरूलाई नपत्याउनको लागि पनि म माननीय सभामुखज्यू मार्फत सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। र हामी जसले निर्णय गर्यौँ त्यसको एउटा अङ्ग म पनि हो। म अहिले सत्तारूढ पार्टीको, मेजर पार्टीको, सबभन्दा ठुलो दलको म दलको नेता हुँ। यहाँ मेरो पनि हस्ताक्षर छ सभामुख महोदय। हस्ताक्षर गरिसकेपछि, एउटा निर्णय गरिसकेपछि हामी कोही कसैले पनि अटेरी गर्नु, बेइमान गर्नु, त्यो बेइमानी हो। एक रुपियाँको बेइमान होस् या करोडको बेइमान होस्, त्यसलाई बेइमानी भनिन्छ। हामीले गरेका कुरालाई हामीले परिपूर्ति गर्न नै पर्छ। 7 बुदामा हामीले सहमति जनाएका छौँ, त्यो सहमतिले यो भत्ताभङ्ग हुने, बिग्रिने अथवा कसैलाई झुक्याउने कुरा हुँदै होइन। ती 7 बुदाले हामीले भनेका छौँ, 15 तलका लागु नगर्ने, भवन र सडकमा 30 तलका लागु नगर्ने, र यी दोहोरिएका कुराहरूमा हामी गएर चाहिँ छलफल गर्ने। ती छलफल गर्दा हामीले भनेको सबै कुरा पनि हुबहु ठिक नहुनसक्छ। 15 कुनै भवन बन्न सक्ने अवस्था पनि हुनसक्छ, कुनै ठाउँको हुन सक्ला। त्यसमा पनि हामीले भनेका छौँ सभामुख महोदय, प्रमुख प्रतिपक्ष दलसँग बसेर र त्यो छलफल गर्दा कुन जिल्लाको, सम्बन्धित जिल्लाको निर्वाचित सांसदलाई पनि राखेर, अरू सांसदलाई पनि राखेर त्यसलाई हामीले राम्रो गर्ने भन्ने दृष्टिकोणले गरेको। 1000 योजनाहरू बनाउने आज के भइरहेको छ, पहिला हामीले बनायौँ, बनाएका योजनाहरू चाहिँ आज अन्ड्योलमा परेका छन्। त्यस्तो नहोस् भन्नको लागि यो गरिएको हो। तर हिजो नै हामीले एउटा खल्लो महसुस गर्नु पर्यो, सायद यति कुरा हामीलाई आज आयो त, भौतिकको किताब आज आयो त। यही कुरो हिजो आएको भए मेरो विचारमा प्रमुख प्रतिपक्ष आएर रोस्टरमा आएर फेरि ती भन्नु पर्दैन थियो होला सभामुख महोदय। यी कुरामा आगामी दिनहरूमा म सभामुखज्यू मार्फत भन्न चाहन्छु, आज काम विशेष सरकारको प्रमुख त यहाँ हुनुहुन्न, मन्त्रीज्यूहरू हुनुहुन्छ। मन्त्रीज्यूहरू कोही पनि स्वतन्त्र होइन, मन्त्रीहरू दलीय निर्देशनमा हुन्छन्, मन्त्री मुख्यमन्त्रीको निर्देशनमा हुन्छन्। त्यति मात्र होइन, तपाईँहरूको एकाउन्टेबिलिटी, हामीहरू सबैको एकाउन्टेबिलिटी यो सदनप्रति हुन्छ। सदनमा बोलेका यो हाम्रो गाउँतिर देउडा गीत गएर ठट्टा गरे जस्तो होइन,
त्यसमा ठट्टा गर्न पाइन्छ तर यहाँ बोलेको बोलेका कुराहरू र हामीले विशेष गरेर नेताहरूले बोलिसकेपछि मान्यजीहरूले बोलिसकेपछि सहमति गरिसकेपछि यो बेलायतको जस्तो अलिखित संविधान जस्तै हो यो कुराले चाहिँ हामीले बुझ्नै पर्छ यदि होइन भने आएछन् फलाना विज्ञले भन्यो के हो र अनुसूचीमा राखेछन् के भयो र अनुसूचीमा राख्ने बित्तिकै हामीले अब त्यो कामै नलाग्ने भन्ने कुरा होइन अनुसूचीमा किन राख्यो कतिवटा छन् त जस्तै यहाँ आएको रहेछ वनको 170 वटा सबैलाई थाहा भयो नि त 170 वटामा 39 करोड रुपियाँ रहेछ त्यसमा हामीले भनेकै छौँ छलफल हुन्छ कुनै कुराहरू निर्णय गरेका कुराहरू सही नहुन सक्छन् त्यसलाई गरेर कसरी मिलाउने 10 लाखले कुनै ठाउँमा होला त मान्यजीवहरू बसेर कम्प्लिट हुन्छ भने त्यो ग्यारेन्टी भयो भने त्यसको चाहिँ कस्ट इस्टिमेट निस्केको छ भने त्यो कम्प्लिट होला त त्यसमा चाहिँ 15 लाख राख्नै पर्छ भन्ने कुरो त होइन जस्तो लाग्छ मलाई तर अधिकांश हामीले हेर्दाखेरि त्योभन्दा मुनिका बन्न सक्ने अवस्था छैन सरकारले एउटा नीति लिएको गत साल हामीले के नीति लियौँ भने मठ मन्दिरतिर अहिले हामी नलागौँ यहाँ सिँचाइको आवश्यकता छ खानेपानीको आवश्यकता छ सडकको आवश्यकता छ स्कुलको आवश्यकता छ मैले हिजो सुनिरहेको थिएँ म यहाँबाट गए पनि म बाहिर मेरो च्याम्बरमा बसेर सुनिरहेको थिएँ सभामुख महोदय माननीय बिन्दमानले भनिरहनु भएको थियो करिब करिब हाराहारीमा शिक्षा र मन्दिरका बजेट उति नै छन् मैले त्यो राम्रोसँग हेरेको छैन त्यस्तो हो भने यसमा हामीले करेक्सन गर्नु पऱ्यो हामीले गर्ने छलफल हिजो अर्को एकजना माननीय ज्यूले भन्दै हुनुहुन्थ्यो देवेन्द्र साईज्यूले 21 मिनट त पास भइसकेका छन् वास्तवमा हो छलफल किन गर्दैछौँ हामी भन्दा काहीँ न काहीँ त्रुटि भएका होलान् कमी कमजोरी भएका होलान् यहाँ अहिले हाम्रो बजेटको सिलसिलामा कोही पक्ष र प्रतिपक्ष छैन किनकि सबैको आवाज एउटै छ सत्ता पक्षका माननीयहरूको पनि प्रतिपक्षका माननीयज्यूहरूको पनि नभएको कुरामा भएन भन्ने छ नि त भनेपछि त हामी सबै एक ठाउँमा छौँ त्यसलाई सुधार्नको लागि कतै यो कुरा नहोस् कि सरकारले क्षणिक रूपमा चाहिँ सम्झौता गर्छ अनि त्यसले बेइमान गर्छ भोलि त्यो कार्यान्वयन हुन्न भन्ने कुरा चाहिँ नरहोस् भन्नको लागि सभामुख महोदय म यो रोस्टरमा आएर मैले बोलेको छु किनकि यो बोलेको कुराहरू संसारभरि जाने कुराहरू हुन् हामीले दस्तखत गरेको ठाउँमा बोलीमा वचन मिलाइसकेपछि त्यसमा दायाँ बायाँ हुँदैन र म यही रोस्टरमबाट सभामुख मार्फतमा आग्रह गर्न चाहन्छु कि सरकारलाई के आग्रह गर्न चाहन्छु भने नयाँ योजनाहरूको जो विवाद भइरहेको छ तल नगर्ने त छँदैछन् अरू पनि साउन 1 गते जाँदा बहुवर्षीय आयोजनाहरू क्रमागत आयोजनाहरू बाहेक अरूको अख्तियारी अहिले नपठाइयोस् जसले गर्दाखेरि कुनैमा पनि हामीले यसबाट पत्ता लाउने भएका छौँ हिजो अस्तिबाट जुन माथिका योजनाहरू पनि 5 लाखका 4 लाखका 6 लाखका योजनाहरू मैले ठाउँ ठाउँमा 1-2 ठाउँमा चाहिँ छापामार शैलीले किनभने मेरो पनि सङ्गत सभामुख महोदय छापामारसँगै भइसकेको हुनाले शैली पनि मेरो पनि अब बिस्तारै छापामार जस्तै हुने भएको छ मैले 2-4 वटा ठाउँहरूमा छापामार शैलीमा भने माथिबाट आएको योजना यो रहेछ कसको होला यो त माथिका चाहिँ 8-9 लाखका चाहिँ फिर्ता हुने भयो भनेपछि होइन हजुर त्यो त मेरो हो मैले अलिकति त्यहाँ मिलाएर ल्याएको थिएँ भन्ने कुरा आइसकेको छ उहाँसँग नाम छ नम्बर छ सारा छ अब यसमा पनि हामीले सोच्नुपर्ने भयो हाम्रा कार्यालयहरूले गर्ने माथिबाट आएकालाई पनि रोक्नुपर्ने अवस्था आयो र हामीले त भनेकै छौँ यहाँबाट लेखेर पठाउँछौँ किनकि सङ्घलाई सुधार्ने पनि हाम्रो काम हो हामीलाई सुधार्ने पनि सङ्घको काम हो यो कुरामा चाहिँ हामी लाग्नुपर्छ र यहाँ मन्त्रीज्यूले पनि कुरा गर्दा यिनले गर्दै गर्छन् हामी हिँड्दै गर्छौँ नि भन्ने कुरा किन एउटा मन्त्रीले बोलेको कुनै व्यक्तिले बोलेको हुँदैन त्यसको जवाब दिनुपर्ने हुन्छ त्यसको जवाबदेहिता हुनुपर्ने हुन्छ तपाईँको मनमा लाग्ला भित्रभित्र जे जे पकाउनुहुन्छ पकाउनुहोस् तर बाहिर आएर भन्दै गर्छ नि हामी आफ्नो ठाउँले हिँड्छौँ भन्ने कुरो त्यो जुन बेलासम्म म चाहिँ सरकारमा सम्मिलित हुँदासम्म त्यस्तो कुरा गर्न दिइन्न हुँदैन र अहिले पनि अनुसूची लेख्न छुटेका मन्त्रालय कति छन् उनको छलफल हुनुभन्दा अगाडि त्यो अनुसूची आउन् अनुसूची आउने बित्तिकै यहाँ चाहिँ आकाश पल्टिने धरती पल्टिने कुरा होइन यसमा हामीले मिलाएर राम्रो कसरी गर्ने भन्ने कुरा हो राम्रो गर्नको लागि तपाईँहरू आफैले हातमा छातीमा हात राखेर भन्नुहोस् न बिल्डिङहरू 15 लाखमा कुन ठाउँमा बन्छ स्कुलको लागि चाहिँ हुम्लामा 50 लाखमा 4 कोठे बिल्डिङ बन्न सक्छ डोल्पामा बन्न सक्छ मुगुमा बन्न सक्छ समान रूपका हामीले बजेटहरू राखिरहेका छौँ ठिक छ कम होला त्यसमा हामी मिलाउँदै जाउँ र राम्रो गर्दै जाउँ भन्ने चाहिँ
यो सहमतिको अवधारणा थियो यो हामीले पहिला पनि गरेको म आज पनि यो फेरि पनि म यो रोस्ट्रमबाट तत्कालीन माननीय मन्त्री बिन्दमान विष्टलाई म धन्यवाद दिन चाहन्छु जुन मैले सम्झौता सही गरेर गए ती कुराहरू दुई चारवटामा भयो होला म 100% म भयो भन्दिनँ तर 99% कुरा हामीले वचनबद्धता व्यक्त गरिसकेपछि अर्थले त्यसरी लागू गरेको थियो गर्यो अहिले यो गठबन्धनको सरकार हो मैले त्यो कुरा पनि बुझेको छु गठबन्धनको हुँदै मितिकै बजेटमा नीतिमा समानता हुनुपर्छ र वचनबद्धता हुनुपर्छ त्यो कुरा गर्नको लागि म यहाँ आएर उभिएर प्रतिबद्धता के जाहेर गर्छु भने त्यस्ता खालका योजनाहरू जो सशङ्कित छन् ती अगाडि जाँदैनन् त्यस कारणले यसलाई चाहिँ अब हामीले बरु दिनहरू घटाएर भए पनि छिटो छिटो यसलाई हामीले टुङ्ग्याउने र यो छलफलमा बसेर योजनाहरू चाहिँ राम्रोसँग कार्यान्वयन गर्ने पक्षमा हामी जानुपर्छ अरू अरू पनि काम गर्नुपर्ने हुनाले त्यो कुरा म आफू एउटा दस्तखत गर्ने एउटा हस्ताक्षर गर्ने एउटा व्यक्ति भएको हुनाले मैले सबै दलहरूलाई माननीयज्यूहरूलाई धन्यवाद दिँदै मन्त्रीहरूजीलाई चाहिँ एउटा आग्रह के छ भने एकपल्ट विश्वास हरायो भने सधैँको लागि विश्वास हराउँछ गाउँका बाबुबाजेले भन्ने गर्छन् सबैको विश्वास गर्नु दुई जिब्रेको विश्वास नगर्नु भन्छन् त्यो दुई जिब्रे काम हामी कसैबाट पनि नहोस् र जुन हामीले सहमति गरेका थियौँ त्यो सबैको हात हातमा छ किनभने छपछप्ती आइसकेको छ त्यही अनुसार अगाडि बढ्नको लागि म आफू प्रतिबद्ध छु त्यसरी नै मन्त्रीज्यू भइदिनको लागि र सांसदज्यूहरूले पनि आफूमा पर्या भयो भएन यो ठिकै छ नि त यति त राखिदिउँ भन्ने अर्काकोमा चाहिँ गर्ने भन्ने कुरो नभएर हामी सबै 40 जनाले भिन्न ढङ्गले गएर कर्णालीको समृद्धिको लागि बढ्छौँ भन्ने कुरा अगाडि बढोस् भन्नको लागि मैले समय मागेको थिएँ धन्यवाद जयनेपाल सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज